कहिले तपाईले आफ्नो घरको कुन महिनामा चाहिँ सबैभन्दा बढी बिजुलीको बिल आएको छ वा कम आएको छ भनेर याद गर्नु भएको छ अथवा तपाईको युसेज प्याटर्न कस्तो छ इलेक्ट्रिसिटीको भनेर याद गर्नु भएको छ हो यो कुरा ट्र्याक गर्नको लागि नेपाल इलेक्ट्रिसिटी अथोरिटीले आफ्नै अफिसियल एप्लिकेसन लन्च गरेको छ र यसमा हामीले विभिन्न इन्टरफेसहरु पाउन सक्छौं आउनुस आज यो एप्लिकेसनमा के सर्भिसेसहरु रहेछन् त भनेर सँगै हेरौं सर्वप्रथम त तपाईले एप्लिकेसन युज गर्नका लागि प्ले स्टोर वा एप स्टोरबाट NEA अफिसियल एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ र डाउनलोड गरिसकेपछि आफ्नो कुनै पनि मोबाइल नम्बर राखेर त्यसमा साइन अप गर्न सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट लगइन गरिसकेपछि त्यहाँ तपाईले एड मिटर भन्ने अप्सन देख्न सक्नुहुन्छ त्यसमा गएर तपाईले आफ्नो DCS काउन्टर सेलेक्ट गर्नुपर्छ आफ्नो बिलमा भएको SC नम्बरलाई एन्टर गर्नुपर्छ र कस्टमर आईडी पनि एन्टर गरिसकेर कन्टिन्यु गरेपछि तपाईको मिटर त्यसमा एड हुन्छ त्यसपछि तपाईले आफ्नो एड्रेस डिटेल्स पनि फिल अप गर्दै जानुपर्छ यति भइसकेपछि तपाईको आफ्नो घरको मिटर बक्स यो एप्लिकेसनमा एड हुन्छ यो एप्लिकेसनमा तपाईले आफ्नो एउटा नम्बरमा मल्टिपल मिटर्स पनि एड गर्न सक्नुहुन्छ र एउटै मिटर मल्टिपल फ्यामिली मेम्बर्सले पनि एड गर्न सक्नुहुन्छ त्यसै त्यो मिटर कति जनाले एड गर्नु भएको छ भन्ने पनि डिटेल्स तपाईले हेर्न सक्नुहुन्छ अब हेरौं यसका सर्भिसेसका बारेमा पहिला त तपाईले आफ्नो बिल चेक गर्न सक्नुहुन्छ यसका लागि तपाईले आफ्नो त्यहाँ मिटर काउन्टर SC नम्बर र कस्टमर आईडी सेलेक्ट गरिसकेपछि तपाईको कुन महिनामा कति बिल आएको थियो भनेर हेर्न सक्नुहुन्छ त्यस्तै माई बिल्समा जानुभयो भने तपाईले अहिलेसम्म पे गर्नुभएको बिलका बारेमा पुरै डिटेल पाउन सक्नुहुन्छ त्यस्तै तपाई त्यहाँ माई मिटरमा जानुभयो भने युसेज चार्ट देख्न सक्नुहुन्छ त्यो युसेज चार्टमा तपाईले विभिन्न महिनामा कति इलेक्ट्रिसिटी कन्ज्युम गर्दै जानु भएको छ भनेर पनि देख्न सक्नुहुन्छ त्यो साथसाथै त्यहाँ तपाईले बिल पे गर्नुभएको अथवा पे गर्न बाँकी त्यस्तै त्यहाँ तपाईले कति पेनाल्टी तिर्नुभयो अहिलेसम्म कति रिबेट पाउनुभयो त्यसका पनि पुरै डिटेल्स हेर्न सक्नुहुन्छ त्यसै तपाईको घरमा इलेक्ट्रिसिटीसँग रिलेटेड केही प्रब्लम आइरहेको छ भने तपाईले यसबाट डाइरेक्टली कम्प्लेन गर्न पनि सक्नुहुन्छ त्यस्तै यदि तपाई EV युजर हुनुहुन्छ भने कुन चार्जिङ स्टेशनको लोकेसन कहाँ छ भनेर पनि यही एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ तपाई आफूले प्रयोग गर्ने विद्युत महसुल दर पनि के कस्तो छ भनेर पनि यही एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ त्यसैगरी NEA ले गर्ने कुनै विशेष अनाउन्समेन्ट न्यूजहरु पनि यही एप्लिकेसनबाट तपाईले एक्सेस गर्न सक्नुहुन्छ अब यहाँ प्रोफाइलमा आएर हेर्नुहुन्छ भने विभिन्न युटिलिटिजहरु पाउन सक्नुहुन्छ जस्तै 3 फेज मिटर रिक्वेस्ट यदि तपाईलाई 3 फेज मिटर चाहिएको छ भने तपाईले यही एप्लिकेसनको प्रयोग गरेर पनि त्यसलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ कुनै कारणवश कुनै महिना तपाईको घरमा मिटर रिड गर्न कोही आउनु भएन भने तपाईले आफैले त्यो मिटर रिड गरेर त्यसको बिल कति हुन्छ भनेर पनि यहाँ बिल क्याल्कुलेसनबाट क्याल्कुलेट गर्न सक्नुहुन्छ यदि तपाईले NEA को एप्लिकेसन युज गरिराख्नु भएको छ भने यसको तपाईको एक्सपीरियन्स कस्तो छ पनि हामीसँग शेयर गर्नु होला र यदि गर्नु भएको छैन भने पनि चाँडै यो एप्लिकेसन डाउनलोड गरेर युज गर्न थालिहाल्नुहोस्